मंगलबार बिहान हामी कोटेश्वर पुग्दा सयौंको संख्यामा यात्रुहरू टिकटको खोजीमा भौतारिरहेका थिए। कसैले टिकट पाएका थिएनन् र कतिलाई टिकट लिने व्यवस्थाबारे सामान्य जानकारी पनि थिएन। यस्ता यात्रुलाई सहायता कक्षले केही हदसम्म भने पनि सहज बनाएको छ। कोटेश्वरमा ट्राफिक प्रहरी, यातायात व्यवसायी संघ, विभिन्न संघ संस्था र राजनीतिक दलले पनि यात्रु सहायता कक्ष सञ्चालन गरेका छन्। सहायता कक्षबाट सहयोग लिएका यात्रु सन्तुष्ट देखिन्थे। एकदम राम्रै छ। अब यहाँ त नजानेको मान्छे पनि आउँछ र यस्तो सहायता कक्षले त्यो मान्छेहरूलाई सुविधा हुन्छ। अब उहाँहरू पानी पनि खुवाउनुहुन्छ, औषधिको पनि व्यवस्था गर्नुहुन्छ कि नजानेको जनताले पनि अब चाहिँ जान्न बेला आइसकेछ। यस्तो अरूले गरिदिए अब तराईको जनता न भाषाको ज्ञान हुन्छ न ठेकानको ज्ञान हुन्छ। अब ठाउँमा पुगेपछि त मान्छे पुग्छ, कहाँ जानुपर्ने हो, कहाँ लग्नुपर्ने हो, अब कसैलाई तिर्खी लागेछ भन्ने पानीको व्यवस्था भइसकेछ। एकदम उपयोगी छ, राम्रो छ। तर दसैँका बेला लाखौँ यात्रु बाहिरिने भएकाले सबैका लागि सहज हुने गरी व्यवस्थापन हुन सकेको छैन। धेरैलाई टिकट लिन नै शास्ति भोग्नुपर्ने भनेको समय र स्थानमा सवारी नआउने तथा तोकिएको सिट नपाउने समस्या देखिएको छ। जनताको हितमा काम गर्छु भन्ने राजनीतिक दलले यात्रुको समस्यालाई समाधान गर्न चासो समेत दिएका छैनन्। यद्यपि केही दलहरूले भने चर्चाका लागि भए पनि सहायता कक्ष खोलेर यात्रुको सेवा गरिरहेका छन्। यहाँ चाहिँ विभिन्न किसिमका धेरै यात्रुहरू आउनु भएको कारण उहाँलाई धेरै समस्याहरू परिरहेको चाहिँ हामीले सुनिरहेका छौँ। र त्यो समस्या चाहिँ भनौँ न, एक किसिमले गाडीको टिकटहरू नपाउने, बढी मूल्यमा चाहिँ टिकटहरू बिक्री भएको, सँगसँगै यहाँ चाहिँ मूल्य समायोजनहरू गरेको, अब यो रेटहरू फरक फरक भएको हुनाले पनि उहाँले कन्फ्युज भएको हुनाले उहाँलाई चाहिँ सही सूचना चाहिँ जानकारी गराउने र कति वृद्ध वृद्धाहरू हुनुहुन्छ उहाँलाई चाहिँ टिकटहरू पनि काटिदिने होइन, त्यस्तो हेल्प पनि गर्ने उद्देश्यले चाहिँ हामीले चाहिँ यो राखेका छौँ। अहिले घटस्थापनाको दिनबाट सुरु गरेका हौँ होइन, अहिलेसम्म चाहिँ हामीले चाहिँ फुलपातीको अगिल दिनसम्म राख्ने भन्ने सोचिरहेको छौँ, तर अब त्यो चाप हेरेर चाहिँ हामीले चाहिँ फुलपातीको दिनसँग पनि हामी गर्न सक्छौँ। ट्राफिक प्रहरीका अनुसार दसैँका बेला काठमाडौँबाट स्थलमार्ग हुँदै करिब 25 लाख यात्रु बाहिरिन्छन्। सवारी दुर्घटना रोक्न र सवारी आवत जावत व्यवस्थापन गर्न ट्राफिक निर्देशनालयले आफ्नै महातत्का ट्राफिक कार्यालयहरू मार्फत छुट्टै सुरक्षा योजना बनाएर कार्यान्वयन गराइरहेको छ। काठमाडौँ उपत्यकाको कलङ्की, कोटेश्वर, बालाजु, बल्खु र सागुनाका हुँदै यात्रुहरू बाहिरिने गर्छन्।